तपाईहरु सबभन्दा पनि हामी मन्त्रीज्यूसँग पनि कुरा गरेका छौं। सवाल के हो भने यो सडक 15 दिनभित्र पिच हुनुपर्छ। त्यो भएन भने हामी तपाई यता आउनुस्, त्यो भएन भने हामी यहाँ अनसन बस्छौं, धरना दिन्छौं। प्रजातान्त्रिक अधिकार हो। अब हाम्रो हल्ला नि सल्लाह नि हल्ला जस्तो छ, सानो स्वर छैन। किनभने सानो मुसाले नसुन्ने स्वरमा मुसुन्द्रे तरिकाले बोलेर काम भएन। धेरैचोटि गुनासो गरियो, देश जनता विकास समृद्धिको पक्षमा, इन्साफको पक्षमा दबोखलो आवाज बुलन्द गरियो। अब विकास भएर छोड्नुपर्छ। मैले मेयर साहबको यो कार्यकक्षमा यो टेबल पनि ठटाएँ। अब विकास त भएरै छर्छ, हुनुपर्छ। एउटा कुरा नि म भन्छु नि, अब बाटो त हामीले पहिला मापदण्ड एउटा हुन्छ, घर कसैको परेको छ, कसैको चाहिँ ऊ परेको छ, यसको बिस्तारै काम चाहिँ भइरहेको। यो प्रश्नको जवाफ म मेयर साहबसँग लिन्छु। तपाईँ को पर्नु? हामी भन्न चाहन्छौँ रिसाएको होइन, यो जनताको आवाज हो। तर जनताको आवाज सत्य बोल्न जान्दैनन्। जनताहरू यसै गरी विकास गरेको भए त रिसाउने कुरै आउँदैन नि। बजेट ढोड्याउने यो काम हुनु हुँदैन। व्यक्तिगत रूपमा म सन्तोष चालिसे सरलाई मान्छु, तर खै त यहाँ विकास, खै निर्माण कम लज्जास्पद कुरो हो। तपाईको यो नगरपालिका अगाडि हेर्नुहोस्, त्यहाँ ठ्याक्कै हिँड्यो भने तपाईको दुई डल्ला साबुनले पनि पुग्दैन। यहाँ हिलो छेप्यो भने मेयर साहब पनि हिलो कतिचोटि पखाल्नु परेको होला, पछाडिनु पनि भयो होला। त्यो त उहाँसँग बसेर कुरा गर्नुस्, कहाँ कोर्डिनेसन भएन, कसको बजेटले हुनुपर्ने हो त्यो हामीलाई। माननीय मन्त्रीज्यू, यहाँ दर्जनौं मिडियाको बिचमा मैले लाइभ गरिरहेको छु मन्त्रीज्यूलाई। यहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ र यो जोरपाटी क्षेत्रको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। तर यहाँ हामी अहिले ठ्याक्कै नगरपालिकामा मेयरको कार्यकक्षभित्र छौँ। मेयर साहबसँग एकछिनपछि हामी प्रश्न राख्छौँ र राष्ट्रिय सबै मिडियाहरू, अनलाइन मिडियाहरूको बिचमा यहाँ बोलिरहनु भएको छ। र मैले जनसमुदायहरूको तर्फबाट, जनताको तर्फबाट यहाँ विकास किन भएन, सडक किन भत्किरहेको छ, व्यवस्थित रूपमा यहाँ ढल भएन, सहरीकरण भएन, यो अव्यवस्था किन भन्ने जनताको गुनासो, प्रश्न, यहाँ भ्रष्टाचार अनियमितता बढ्यो भन्ने प्रश्नको जवाब यहाँबाट चाहे मन्त्रीज्यू। हजुर हो, अनि यो 4 वर्ष, दिव्य 4 वर्ष त बित्यो त विकास नभइकन। हुनुहुन्छ एउटा बजार यो मासु व्यवसायीहरूलाई तालिम एउटा कार्यक्रम दिएको छ, त्यही कार्यक्रममा हुनुहुन्छ क्या यही यस्तो हो कि हजुरहरूले पनि अलिकति बुझ्नु पर्यो नि त, कहीँ कार्यक्रममा छ कि के छ भनेर। होइन, यस्तो मैले भनेको थिएँ म आउँछु भनेर, मैले टाइम लिएरै आएको हो त। होइन यस्तो हो नि त सरपञ्च भने चाहिँ हाम्रो पनि ठ्याक्कै देखेर कार्यक्रम थियो। हामी जहाँ हुनुहुन्छ त्यही पनि पुग्छौँ। मान्य कमरेड, यतिखेर यहाँसँग म दर्जनौं मिडियाहरू छन्। मैले कन्सर्न के राख्न खोजेको भने, यत्रो समृद्ध नेपाल सुखी नेपालीको हामीले नारा लगायौँ, तर जोरपाटीमा एउटा गतिलो पिच बनेन। यहाँ नगरपालिका अन्तर्गत ठुलो घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने जनगुनासो छ। सांसद विकास कोषबाट कति विकास भयो भन्ने पनि जनताको सोधाइ छ। यसको जवाब तपाईँसँग लिनको लागि मलाई यहाँ स्थानीय जनसमुदायले भन्नुभयो, म यहाँसँग आउँदैछु। हामी अहिले तपाईँसँग लाइभमा बोलिरहेका छौँ र यसको जवाबदेही जनप्रतिनिधिहरूले हुनुपर्छ। र यदि पिच हुँदैन भने यो ठाउँमा अनसन बस्ने, धरना दिने, आन्दोलनका अरू कार्यक्रम घोषणा गर्नको निम्ति हामी जनताको तर्फबाट तयार छौँ। बिहान त यहाँ धेरै जनसमुदाय आउनु भएको थियो, प्राविधिक कारणवश यहाँ अलिकति ढिलाइ भयो हामी आउन, र म अर्कोचोटि त सयौं मिडिया सहित यहाँ आउने छौँ। अब 15 दिनको हामी म्यान्डेट दिन्छौँ। पिच गर्न सुरु भएन अनि व्यवस्थित रूपमा ढल र विकासका परियोजना भएन। हजुर, अब जनतालाई रासन चाहियो। रासन भाषण भन्दा पनि छिटोभन्दा छिटो यहाँ विकास निर्माण होस्। र मेयर साहबलाई तपाईँहरूको कोअर्डिनेसन नभएको हो। हजुर, अब यो नगरपालिकाको तर्फबाट किन यो लोसे गति, किन विकास भएन? यत्रो रेभिन्यू उठ्छ, ट्याक्स उठ्छ, कहिले तपाईँहरूले ध्यान आकर्षण गर्नु हो मन्त्रीज्यू?
कर्मी साथीहरू लगायत सबैजना र विशेष गरी पुण्डेश्वर लगायत गौतम सर र लगायत तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद किनकि आज यो नगरपालिकामा तपाईँहरूले काम कस्तो गरिछ भनेर हेर्न आइदिनु भएको रहेछ। धेरै खुसी लाग्यो, तपाईँलाई धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। यो मलाई पनि एउटा दिनुहोस्। हजुर नमस्ते पत्रकार साथीहरू, आज म पुण्य गौतम यतिखेर यो गोकर्णेश्वर नगरपालिकाको कार्य अगाडि म यहाँ खडा भएको छु र स्थानीय साथीहरूको गुनासो आयो। उहाँहरूले गुनासो गर्नुभयो, पुण्य गौतम दाई यहाँ विकास निर्माण भएकै छैन, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, सडकको अवस्था हेर्नुहोला, न ढल छ न सडक छ, करोडौँ अरबौँ रुपियाँ बजेट आउँछ, राजस्व पनि त्यत्तिकै उठाउँछ नगरपालिकाले। यो क्षेत्रको मेयर कृष्ण राईज्यूको सांसद विकास कोषबाट आएको पैसा पनि यहाँ लागेको छैन, प्रदेश सांसदको पनि पैसा खोइ, अनि त्यसपछि मेयरले के हेर्नु भएको छ भनेर उहाँहरूले मलाई भन्नुभयो। सन्तोष चालिसेजी, उहाँसँग मैले अहिले समय लिएको छु, उहाँलाई थाहा छैन हामी कुन उद्देश्यका साथ आएका छौँ। र अब यहाँ तपाईँहरूले एकचोटि कृपया हाम्रो अनुरोध छ, यो बाटो हेरिदिनु होला नगरपालिकाकै अगाडि। अहिलेसम्म यति धनी नगरपालिकाले आफ्नो कार्य आफै खडा गर्न सकेको छैन। यो जर्ज आर्वेलको भाषामा भन्नुपर्दा एनिमल फार्म बनाएर यो ठाउँलाई खतम पार्ने काम नगरौँ। म मेयर साहब भन्न चाहन्छु, छिटोभन्दा छिटो यहाँ पिच भएन भने यो पर्यटकीय क्षेत्र गोकर्णेश्वरमा जाने हो, छिटोभन्दा छिटो यहाँ सडक भएन, भौतिक पूर्वाधार भएन, विकास भएन भने म पुण्य गौतम लगायत हामी अनसन बस्नेछौँ। र अलिकति यहाँ हेरिदिनु होला साथीहरूले, अब गएर यो अवस्था पनि त्यसपछि हामी मेयर साहब कहाँ जान्छौँ। यो त नगरपालिका त्यहाँबाट हिँडेर त्यो हिलोबाट अलिक जग्गा छ, फोटो आउँछ यहाँबाट ऊ देखाउँछ। मेडिकल कलेज बर्खायाममा त यहाँ सानो ठुलो पानी जहाजबाट कि सांसद कहाँ जाने त? मेयर कहाँ सांसदसँग त भइसक्यो नि, किन जानु? होइन सांसद कहाँ जाने त? ईश्वर राई कहाँ? यहीँ इभिनिङ गर्दै ठोकिन्छ भने पनि विकासको निम्ति पुण्य गौतम वर्षौँ जेल पर्न तयार छ। यहाँ नरनाथ उहाँहरू हुनुहुन्छ। अब तपाईँहरू भन्नुहोस् यहाँको विकासको अवस्था के हो? यो यहाँको विकासको एकदम चिप्ले किरा घिस्रिएको जस्तो, विकास भएको जस्तो नि देख्ने, नभएको गरेको हो कि गरेको होइन यो हामीले ठमाउन सकिँदैन होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको विकासको निर्माणको गरे यहाँ ढुङ्गा हिँडाउनु पर्ने अवस्था आउँछ बर्खा। क्षमता बाटो एपिओडीको सपना त पुरा अब हुने भयो नि त। अब समृद्ध नेपाल सुखी नेपालीको यो सपना यहाँ आएर तुइएको छ। अब हामी मेयर सरको कार्यकक्षमा जान्छौँ। मैले हेर्दा हेर्दा 3टा स्कुटर अस्ति चिप्लेर पल्टेँ यहाँ, मैले देखिसकेँ कति दुर्घटना भइसकेको छ यहाँ नि। ल जाउँ मेयर साहबको कार्यकक्षमा हामी। ल साथीहरू, यो गोकर्णेश्वर नगरपालिकामा यतिखेर हामी आएका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ स्थानीयवासीको हैसियतले। हजुर, यहाँ विकास भएन, निर्माण भएन, हामी त्यसको लागि बुलन्द आवाज गर्न आएका छौँ। केही भन्नुहोस् तपाईँले पनि।
यो यो ठाउँको विकास प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, आफ्नो परिचय दिएर भन्नुहोस्। भेटनाम पुरुषोत्तम सापकोटा हो। यहाँ विकासमा लापरवाही आएको छ। विकास चाहिँ त्रिवत गतिमा हुनुपर्छ। यदि हुँदैन भनेदेखि यसको कारवाही चाहिँ जनताले गर्नेछ। ल जाउँ हामी मेयरको कार्यकक्षमा जाउँ सबै। तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो। हजुर तपाईँले मलाई मोहनजीको नम्बर दिनु पर्यो। म दिन्छु तपाईँलाई सबैको नम्बर। कृपया तपाईँहरू अगाडि जानु पर्यो। हजुर शनिबार हो कि आज? आज शनिबार हो त होइन नि? शनिबार त होइन। यो हामीले ट्याक्स तिरेको अफिस हो, त्यसकारण यहाँ आउन अनुमति लिइरहनु पर्दैन। र मैले यहाँहरूलाई भनिरहेको छु, यो कार्यकक्ष जति चिल्लो देख्नुहुन्छ नि, जति एसीवाला छ, व्यवस्थित करोडौँको गाडी छ, र हामी कहाँ विकास निर्माण किन भएन? मैले नि मेयर साहबलाई भनेको थिएँ म आउँछु भनेर, तर उहाँ किन जानुभयो? मैले भनेको थिएँ मिडिया सहित आउँछु भनेर, र मेयर साहबलाई कृपया बोलाइदिनु होला। कता बोलाइदिनु होला कृपया। यत्रो ठुलो राष्ट्रिय मिडियाहरू यहाँ आउनु भएको छ। ठिक छ, हामी चर्किँदैनौँ, व्यवस्थित ढङ्गले बोलाइदिनु होला। ल ल कार्यकक्षमा हुनुहुन्छ? ल ठिक छ, कार्यक्रममा हुनुहुन्छ। ल बोलाइदिनु होला। आउन बस्नु पर्छ। जानकारी दिने मौका उपमेयर को हुनुहुन्छ? उहाँसँग पनि कुरा शान्ति गर्छु। नेपालको के हुन्छ? हुनुहुन्छ? जाउँ के उपमेयर। हुन के हुनुहुन्छ? सँगै छन् बस्नु। एउटा बजार यो मासु व्यवसायीहरूलाई तालिम एउटा कार्यक्रम दिएको छ, त्यही कार्यक्रममा हुनुहुन्छ क्या उहाँ। कहाँ यही? यस्तो हो कि हजुरहरूले पनि अलिकति बुझ्नु पर्यो नि त, काहीँ कार्यक्रममा छ कि के छ भनेर। होइन यस्तो मैले भनेको थिएँ म आउँछु भनेर, मैले टाइम लिएरै आएको हो त। होइन यस्तो हो नि त सर, कसो भने चाहिँ हाम्रो पनि ठ्याक्कै देखेर कार्यक्रम थियो। हामी जहाँ हुनुहुन्छ त्यहीँ पनि पुग्छौँ। मलाई कुन ठाउँमा? भनिसकेको थियो कि त्यही त भने हाम्रो पनि अर्को कार्यक्रम पनि भएको हुनाले तपाईँहरू ढिलो आउनु भयो होला, अथवा उहाँले त्यो बोल्दै हुनु होला। अनि यस्तो हो नि, टाइम दिनु पर्यो नि जनतालाई। जनताको कर, जनताको ट्याक्स, त्यहाँ पनि तलब जनताकै सुविधा काम लिएर खान पाइएन नि, काम गर्न पर्यो। अनि काम गर्नु पर्यो नि। काम गरेर देखाउनु पर्यो। आफ्नो काम एउटा म सांसदज्यूलाई फोन गर्न चाहन्छु यही उसमा मौकामा। यो क्षेत्रको सांसद एउटा फोन लाग्ने फोन दिनु त मलाई। ल कृष्ण राईज्यूलाई कृपया पत्रकार साथीहरू अलिकति व्यवस्थित छ बसिदिनु होला। कृष्ण राईज्यूलाई म फोन गर्न चाहन्छु। यो अलि राम्रो साउन्ड सुनिदिने। ल यसमा नम्बर डायल गर्नुहोस् त। यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, उहाँको सांसद विकास कोषबाट कति विकास भयो? यहाँ विकास भएको छैन हामी भन्छौँ। 98510। होइन यहाँको बजेट नआएको कि यहाँको मेयर साहबले यो सडकहरू चाहिँ बनाउने निर्णय बजेट त अगाडि नबढाउनु भएको नबढाएको नै बजेट तपाईँको वर्षिनी एकछिन होला। यो अगाडिबाट भन्नुभएको हजुर माननीय कमरेड सांसद कमरेड हार्दिक अभिवादन। म पुण्य गौतम। तपाईँ कहाँ हुनुहुन्छ कमरेड अहिले? कुन प्रोग्राममा? कति बेरमा आउनुहुन्छ? 2:30 कहाँनिर? खरपालीमा आउनु भन्नु न। कहाँ गोठाटार जाने पुल नयाँ कहाँनिरको नयाँ बस त्यो पहिलो पुल? यो ड्रिम हाउसमा हो, मैले देखेको छु। कतिखेर? हजुर सिधै ल यसो गरौँ न, म दौडिरहने कुरा भएन नि त, सिधै सोध्नु न बाटो। माननीय कमरेड, यतिखेर यहाँसँग म दर्जनौँ मिडियाहरू छन्। मैले कन्सर्न के राख्न खोजेको भने यत्रो
समृद्ध नेपाल सुखी नेपालीको हामीले नारा लगायौँ, तर जोरपाटीमा एउटा गतिको पिच बनेन। यहाँ नगरपालिका अन्तर्गत ठुलो घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने जनगुनासो छ। सांसद विकास कोषबाट कति विकास भयो भन्ने पनि जनताको सोधाइ छ। यसको जवाफ तपाईँसँग लिनको लागि मलाई यहाँ स्थानीय जनसमुदायले भन्नुभयो, म यहाँसँग आउँदैछु। हामी अहिले तपाईँसँग लाइभमा बोलिरहेका छौँ र यसको जवाफदेही जनप्रतिनिधिहरूले हुनुपर्छ। हजुर ल ठिक छ, 1.5 घन्टा होइन हामी त्यहाँ आइपुग्छौँ अब केही बेरमा। हस् हस्, म अब भौतिक पूर्वाधार मन्त्रीसँग पनि कुरा गर्छु, रामेश्वर फुयालजी। अलि ठुलो साउन्ड हुने दिनु। कसको छ ठुलो साउन्ड? म क्षेत्र नम्बर 2 को होइन, अहिले म दिन्छु भौतिक पूर्वाधार मन्त्री रामेश्वरजीको। तपाईँकोमा साउन्ड ठुलो आउँछ मलाई आउँछ नि। रामेश्वर फुयालजीलाई गर्दैछु, उहाँ मन्त्री पनि हुनुहुन्छ। तपाईँ नगरपालिकामा आउनु न। नगरपालिका गेटमा किन माथि आउनु न? नगरपालिकाको माथि कार्यकक्षमा आउनु न मेयरको। ल मैले फोन लगाएँ, खै यहाँ कस्तो भयो 9851 भए पनि नेपाली जनतालाई हो कुनै ट्रम्प र ओबामालाई त जाँदैन नि। ल मैले यो प्रदेश नम्बर 3 को भौतिक पूर्वाधार मन्त्री र यो क्षेत्रको उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ रामेश्वर फुयालजीलाई फोन लगाएँ। हजुर माननीय मन्त्रीज्यू, अभिवादन। म पुण्य गौतम। हजुर कहाँ हुनुहुन्छ कमरेड? हजुर कुन ठाउँमा? माननीय मन्त्रीज्यू, यहाँ दर्जनौं मिडियाको बिचमा मैले लाइभ गरिरहेको छु मन्त्रीज्यूलाई। यहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ र यो जोरपाटी क्षेत्रको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। तर यहाँ हामी अहिले ठ्याक्कै नगरपालिकामा मेयरको कार्यकक्षभित्र छौँ। मेयर साहबसँग एकछिनपछि हामी प्रश्न राख्छौँ र राष्ट्रिय सबै मिडियाहरू, अनलाइन मिडियाहरूको बिचमा यहाँ बोलिरहनु भएको छ। र मैले जनसमुदायहरूको तर्फबाट, जनताको तर्फबाट यहाँ विकास किन भएन, सडक किन भत्किरहेको छ, व्यवस्थित रूपमा यहाँ ढल भएन, सहरीकरण भएन, यो अव्यवस्था किन भन्ने जनताको गुनासो, प्रश्न, यहाँ भ्रष्टाचार अनियमितता बढ्यो भन्ने प्रश्नको जवाफ यहाँबाट चाहे मन्त्रीज्यू। हजुर हो, अनि यो 4 वर्ष, दिव्य 4 वर्ष त बित्यो त विकास नभइकन। ल फेरि उ गरौँ, खिचौँ। यस्तो बिजोग भएपछि ल साथीहरू क्यामेरा अफ नगरौँ, यो लगाउँ त फोन। एउटा सन्देश त आयो नि त। यसबाट हाल्नु लाउने यो ठुलो आउँछ। ल कति हो? कत्रो सानो नम्बर हाल्नु अलिक अझ यतै तान्नु नि, अलिक यतै तान्नु न पर्दा एन्टीलाई। सबैको मोबाइल गरिब रहेछ। बाजेको मोबाइल। ल साथीहरू, मन्त्रीज्यूलाई लाग्यो है फेरि फोन। खै लाउड स्पिकर पारिदिनु मलाई। हो हल्ला नगर। मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म पुण्य गौतम। है ब्यालेन्स सिद्धियो? हजुर हजुर, अब यो आश्वासन धेरै भयो। यसपटक चाहिँ जनतालाई नगदमा विकास चाहियो।
अब यो विकास त यहाँ भएरै छाड्नुपर्छ, किनभने जनताहरू हैरान छन्, वाक्क छन्, दिक्क छन्। यति पर्यटकीय स्थल। हजुर होइन, भाषण मिठो छ, काम हुनु पर्यो मन्त्रीज्यू, काम हुनु पर्यो। हजुर होइन, यदि हामीले भोक हडताल गर्नुपर्छ, अनसन बस्नुपर्छ भने पनि कोही बात छैन। पुण्य गौतमको टिमले या विकास निर्माणको लागि या अब भोक हडताल अनसन के गर्नुपर्छ आन्दोलन सबै गर्छौँ। यहाँले विकास गरिदिनु होला। हजुर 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 अब जनतालाई रासन चाहियो। रासन भाषण भन्दा पनि छिटोभन्दा छिटो यहाँ विकास निर्माण होस् र मेयर साहबलाई तपाईँहरूको कोअर्डिनेसन नभएको हो। हजुर अब यो नगरपालिकाको तर्फबाट किन यो लोसे गति, किन विकास भएन? यत्रो रेभिन्यू उठ्छ, ट्याक्स उठ्छ, कहिले तपाईँहरूले ध्यान आकर्षण गर्नु हो मन्त्रीज्यू? हजुर ल, यहाँलाई म धन्यवाद दिन्छु। अब भेटेरै हामी कुराकानी गर्नेछौँ। अब फैसला त भएरै छाड्छ। हजुर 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 धन्यवाद मन्त्रीज्यू। हस्, थ्याङ्क यू। साथीहरू एकचोटि ध्यान आकर्षण गर्नुहोला। मैले अहिले भर्खर दुईजना हस्तीहरूसँग यहाँ साइड टक नगरिदिनु होला, हस्तीहरूसँग कुराकानी गरेको छु। यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, त्यसपछि मैले कुराकानी गरेको छु भौतिक पूर्वाधार मन्त्री केशव स्थापितजीलाई घोकै ठ्याक लगाएपछि उहाँ पुग्नु भएको छ र त्यो पोजिसन भनेको मुख्यमन्त्री पछिको पोजिसन हो। पहिला उहाँ यहीँको सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ र म अब मेयर साहबसँग आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गर्छु। र यहाँ भ्रष्टाचारको वासै गन्ध आयो, विकास भएन, निर्माण भएन, भाषण होइन, रासन चाहियो जनतालाई। यो स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ। मन्त्रीजीले अर्को नयाँ साल लागेपछि काम गर्छ अनि यो सालको बजेट कहाँ गयो? त्यो सालको सभा भएको जस्तो कुरो अर्को सालको बजेट छुट्टेपछि बल्ल यो बाटो बन्छ भन्ने कुरा गर्नुहुन्छ अनि यो सालमा छुट्टाएको बजेट कहाँ गयो त? अनि नगरपालिकाको कर्मचारी मित्रहरू, के तपाईँहरूले मेयर साहबलाई यहाँ खबर गर्नु हो? हाम्रो गरिसकेको छ र हजुरसँग कुरो भएको छ। होइन, मसँग कुरा भएर भएन। यहाँ आएर जवाफ दिनु पर्यो। जनताको प्रश्नको जवाफ यहाँ जनसमुदायहरू पनि आउनु भएको छ। एक एक जवाफ चाहिएको छ हामीलाई। को हुनुहुन्छ प्रमुख कार्यकारी, को हुनुहुन्छ यहाँ अधिकृत? हजुर मिटिङमा हुनुहुन्छ पल्लो रुममा, हलमा। अब तपाईँहरूले जिम्मेवार ढङ्गले भन्नु पर्यो नि त। यो मेयरको कार्यकक्ष, मेयर साहब, हाम्रो व्यक्तिगत दुर्भावना छैन। हामी भन्न चाहन्छौँ रिसाएको होइन, यो जनताको आवाज, जनताको आवाज। सभ्य बोल्न जान्दैनन् जनताहरू। यसै गरी विकास गरेको भए त रिसाउने कुरै आउँदैन नि। बजेट हुने यो काम हुनु हुँदैन। व्यक्तिगत रूपमा म सन्तोष चालिसे सरलाई मान्छु, तर खोइ त यहाँ विकास, खोइ निर्माण, कम लज्जास्पद कुरो हो। तपाईँको यो नगरपालिका अगाडि हेर्नुहोस्, त्यहाँ ठ्याक्कै हिँड्यो भने तपाईँको दुई डल्ला साबुनले पनि पुग्दैन। यहाँ हिलो छ्याप्यो भने मेयर साहब पनि हिलो कतिचोटि पखाल्नु परेको होला, पछारिनु पनि भयो होला। त्यो त उहाँसँग बसेर कुरा गर्नुहोस्, कहाँ कोर्डिनेसन भएन, कसको बजेटले हुनुपर्ने हो, त्यो हामीलाई सबै डिटेल हुँदैन। तर हजुरहरूले चाहिँ हामीसँग आएर एकदम त्यसरी बोल्नु भन्दा नि पहिला सोध्नुहोस् न। तपाईँहरूसँग भन्दा पनि हामीले मन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। सवाल के हो भने यो सडक 15 दिनभित्र पिच हुनुपर्छ। त्यो भएन भने हामी, तपाईँ यता आउनुहोस्, त्यो भएन भने हामी यहाँ अनसन बस्छौँ, धर्ना दिन्छौँ। प्रजातान्त्रिक अधिकार हो। अब हाम्रो हल्ला नि सल्लाह नि हल्ला जस्तो छ, सानो स्वर छैन। हजुर, किनभने सानो मुसाले नसुन्ने स्वरमा मुसुमुन्द्रे तरिकाले बोलेर काम भएन। धेरैचोटि गुनासो गरियो, देश जनता विकास समृद्धिको पक्षमा, इन्साफको पक्षमा दलो खलो आवाज बुलन्द गरियो।
अब विकास भएर छोड्नुपर्छ। मैले मेयर साहबको यो कार्यकक्षमा यो टेबल पनि ठटाएँ। अब विकास त भएरै छर्छ, हुनुपर्छ। सुन्ने सर एउटा कुरा नि हो। म भन्छु नि, अब बाटो त हामीले पहिला मापदण्ड एउटा हुन्छ, घर कसैको परेछ, कसैको चाहिँ ऊ परेछ, यसको बिस्तारी काम चाहिँ भइरहेछ। यो प्रश्नको जवाब म मेयर साहबसँग लिन्छु। तपाईँ को पर्नु? म यहाँको कर्मचारी हुँ। ठिक छ, तपाईँ कर्मचारी माइन्ड ड्युटी गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। त्यो म ठिक छ, तपाईँले जवाब दिनुभयो, धन्यवाद। र यसको जवाब पनि लिन्छौँ, काम पनि देखाउनु पर्यो। काम गर्नु हो भने यो पिच भयो, यहाँ खानेपानी भयो, सबै भयो भने राम्रो व्यवस्थित भयो भने फुलमाला लिएर यो मिडिया लिएर मै आउनेछु। ल तपाईँ काम गर्नु पर्यो। ठिक छ सर, जनताले सुख पाउनु छ। हलमा मिटिङमा हुनुहुन्छ। बाटो बनाएर खानेपानी के भन्छ? ओइ चार्लिङ मेरो मोबाइलले खोइ मलाई भोक लाग्यो, भोक। त्यो कसले खिच्नु भयो? मलाई भोक लाग्यो। तपाईँको मोबाइल कहाँ मसँग छ? ल मेयर साहबलाई फोन गरिरहेको छु। उठ्दैन। किनभने उहाँलाई मैले आउँछु भनेको थिएँ, तै पनि उहाँ हिँड्नु भएछ। अब हुन त मन्त्रीज्यूसँगै कुराकानी भयो होइन हाम्रो सिधै। पुण्य गौतमले त यो मुद्दा लिएर प्रधानमन्त्रीसम्म जान सक्छ। यो कुरा ख्याल गर्नु होला, यो चान्चुने कुरो होइन। उठ्दैन कि? र एकचोटि फेरि ट्राई अगेन है। त्यसपछि हामी कुन पार्टी प्यालेस रे? कोसिस कहाँ? मेडिकल कलेज कोसिसमा गएर कोसिस गरिन्छ। प्रजातान्त्रिक दुनिया हो, आफ्नो आवाज राख्न पाइन्छ। हामी सांसदज्यू कहाँ जाने कि नजाने? यो सबैभन्दा राम्रो मेन बाटोको लागि चाहिँ केन्द्रीय सरकारको बजेट हो होइन सर? मलाई जम्मै थाहा छ। या आई नो भेरी वेल, तपाईँले सिकाउनु पर्दैन, मलाई जम्मै थाहा छ। मेयरको पनि हो, केन्द्रीय सरकारको पनि हो, सबैले समन्वय गर्नु। नगर अफिस चाहिँ तपाईँहरूको यो भाडामै हो जतिखेर नि यहाँ अब अहिलेसम्म आएको ल ल यो एकचोटि कार्यकारीको कक्षमै सिधै छिरौँ कि? होइन, त्यहाँ मान्छे के मिटिङ। ठिक छ, कर्मचारी मित्रहरूलाई के तपाईँहरूप्रति हाम्रो सम्मान छ है, दुराग्रह छैन। मेन कुरो यो आक्रोश भनेको विकास नभएर हो कि। यति आक्रोश नपोखिकन कहाँ विकास हुन्छ? मुसाले नसुन्ने आवाजमा बोलेर हुन्छ? साक्स चाहिँ छैन, मास्क सबैको छ, लगाउनुहुन्छ। मैले त हिजै पिसिआर टेस्ट गरेको छु, मेरो लागि पर्दैन। हामी विकासको एजेन्डा बोकेर आयो, कोरोना बोकेर। ल लागेन, हामी ओएसिस पार्टी प्यालेसमा जान्छौँ। अब मेयर साहब आज धरा नै बस्ने होइन त? र अहिले हामी अब नगरपालिकाभित्र प्रवेश गरेर बाहिर आएका छौँ। तपाईँलाई देखेर त मेयर साहब पनि भाग्नुभयो भन्ने कुरा आयो भन्ने। त्यही सुनियो, त्यही बुझियो। उहाँहरू जब मसँगै मलाई खादा उडाएर यहाँको यो खाल्डाखोल्डी सबैको भिडियो खिच्दा साथ मैले गाडी पनि देखेको थिएँ, यहाँबाट छड्किएको मलाई शङ्का त लागेको थियो। मेयर साहब आफ्नो गाडी छोडेर अर्काको गाडीमा त्यताबाट जानुभएछ। हामी यहीँ थियौँ, उहाँसँग मैले समय लिएर आएको। म चाहन्छु म गलत हौँ, तर यथार्थ यही हो भन्ने कुरा बुझियो। र मेयर साहबलाई म भन्न चाहन्छु, पुण्य गौतमसँग किन त्यत्र आतङ्कित भएको? म त जनताको विकास समृद्धिको योजनाको विषयमा छलफल गर्न आएको थिएँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध ठिङ्ग खडा हुन्छौँ। र यो सडक त अब पिच भएरै छाड्छ। मैले गगन थापाको चुनाव क्षेत्रमा गएर पनि च्यालेन्ज गरेको थिएँ। यहाँ पनि मैले मन्त्रीज्यूलाई पनि फोन गरेको छु र त्यसपछि सांसदज्यूलाई पनि फोन गरेको छु। र उहाँहरू आज कार्यकारी अधिकृत भेटिनुभयो। बिचरा उहाँले धेरै कुरा के भन्न सक्नुहुन्थ्यो र कालो निलो हुनुभयो। उहाँ इमान्दारै हुनु होला, उहाँ भर्खरै आउनु भएको रहेछ। उहाँको तर्फबाट तपाईँले आज मेयर साहबसँग टाइम लिनुभएको थियो? एकदम, मैले हिजैदेखि आएर भनेको थिएँ, टाइम लिएको थिएँ भनेर। अब पिने के लिए बहाना चाहिए, मौसम खराब है भने जस्तै। अब म आउन साथ हुन त मेरो मिटिङमा जान ढिलो भयो भन्न सकिन्छ, के भन्न सकिन्छ। तर मेयर साहबलाई सन्तोष सालिसेज्यूलाई म भन्न चाहन्छु, व्यक्तिगत रूपमा यहाँको म शुभचिन्तक होला, तर यो भ्रष्टाचार, यो लुट, यो विकास नभएको अवस्था, करोडौँको बजेट कहाँ झ्वाम भयो। त्यसकारण यसको जवाब तपाईँले जनतालाई दिनुपर्ने छ।
यहाँ एकदमै छिटोभन्दा छिटो पिच हुनु पर्यो र यदि पिच हुँदैन भने यो ठाउँमा अनसन बस्ने धर्ना दिने आन्दोलनका अरू कार्यक्रम घोषणा गर्नको निम्ति हामी जनताको तर्फबाट तयार छौँ। बिहान त यहाँ धेरै जनसमुदाय आउनुभएको थियो, प्राविधिक कारणवश यहाँ अलिकति ढिलाइ भयो हामी आउन र म अर्कोचोटि त सयौँ मिडियासहित यहाँ आउने छौँ। अब 15 दिनको हामी म्यान्डेट दिन्छौँ। पिच गर्न सुरु भएन अनि व्यवस्थित रूपमा ढल र विकासका परियोजना भएन, यो लाज मर्ने अवस्था, गोकर्ण सुन्दरी जल जाने बाटो यस्तो अवस्था छ। यहाँ पानी पर्यो भने एउटा सानोतिनो तलाउ जम्छ, सानोतिनो डुङ्गा लिएर हिँड्नुपर्ने स्थिति छ। के प्रधानमन्त्रीज्यूले भनेको पानी जहाज यही हो त? यही ल्याएर हाँक्ने हो? यहाँ माछा मार्न सकिन्छ। उद्या एउटा साथीले भन्नुभएको थियो मैले त यति ठुलो बुदुना माछा पो भेटी भन्नुभयो। त्यस कारणले गर्दाखेरि माछा भ्यागुता चेपा गाडा सहित यहाँ पोखरी जम्छ, इलाम्मे हुन्छ। एउटा डिटर्जेन्ट पाउडर वा साबुनले पनि सरफले पनि पुग्दैन कपडा धुन। मेरै कपडा कति जखम भएको छ, म यही क्षेत्रमा बस्छु। त्यसकारण पुण्य गौतमले आफ्नो चुनावी क्षेत्र स्योर गर्नको लागि यो स्टन्ट गरेको होइन। म संवेदनशील छु र म भोलि जनताको बिचमा चुनावै लड्यौँ भने पनि सांसदको रूपमा आएँ भने पनि मैले प्रतिबद्धता गरेको छु। तपाईँले देख्नुभयो भने करोडौँको चिल्लो गाडी त्यहाँ राखिएको छ। जनता भोकै छन्, कोरोनाको कहर छ, उहाँहरू राज्यको ट्याक्सबाट पालिनु भएको छ। उहाँको गुरुत्तरदायित्व हो सिम्प्लिसिटी अप्नाउनु, सिम्पल लिभिङ, हाई थिङ्किङ। तर यो जनताको करमा मोज मस्ती गर्ने, भत्ता खाने यो अधिकार कसैलाई पनि छैन। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँको समृद्ध नेपाल सुखी जनताको नारा। अनि त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएका मेयरलाई पनि भन्न चाहन्छु, उहाँले यहाँ जे जति विकास निर्माणको काममा ध्यान दिनुभएको छैन, अविलम्ब यथाशीघ्र विकास हुनु पर्यो। मैले भौतिक पूर्वाधार मन्त्री यो क्षेत्रको रामेश्वर फुयालजी र सांसदज्यूलाई पनि भनेको छु। अब आशा गर्छु विकास हुन्छ, भएन भने हामी कार्यक्रम आन्दोलनका अरू कार्यक्रम लिएर तपाईँहरूको बिचमा आउनेछौँ। र मलाई त जहाँसम्म लाग्छ एमिल जोलाको